केही समय अघि अमेरिकी फोटोग्राफर कितिया पावलोस्कीले सगरमाथा क्षेत्रमा खिचिएको भनिएको हिउँ चितुवाको भाइरल तस्विर नक्कली भएको दावी गरिएको छ। हिमालय जीवन प्रकृति र फोटोग्राफीका विज्ञहरूले चलाएको अल्पाइन इन्टरनेसनल म्यागजिनले फोटोको फ्याक्ट चेक गरी सो तस्विर नक्कली भएको दावी गरेको हो। उक्त दृश्य फोटोसपको मद्दतले बनाएको दावी गर्दै उसले फोटोलाई फेक भनेको छ। त्यस्तै म्यागजिनले पावलोस्कीलाई फोटोसप विज्ञको रूपमा चिनाएको छ। म्यागजिनका अनुसार फोटोमा हिमालका दृश्यहरू जोडिएको छ भने हिउँ चितुवालाई असम्भव स्थानमा देखाएको छ। हिउँ चितुवाको पृष्ठभूमि तयार गर्न प्रयोग गरिएको पहाडका टुक्राहरू हेर्दा फोटो सम्पादन गरिएको पुष्टि हुने म्यागजिनको दावी छ। म्यागजिनले आफूले पत्ता लगाएका कुरा र आशंकाबारे थप पुष्टि गर्न केही विज्ञहरूको भनाइ पनि राखेको छ। हिउँ चितुवा विशेषज्ञ फोटोग्राफर भिन्सेन्ट मुनियरले हिउँ चितुवा हिमनदीमा नभेटिने बताएका छन्। द फेक स्नो लियोपार्ड फोटो मोन्ताज स्प्रेड अराउन्ड दि वर्ल्ड शीर्षकमा शुक्रबार प्रकाशित रिपोर्ट अनुसार वास्तविकताभन्दा भिन्न र अनौठो लागेपछि कितियाले आफ्नो ब्लगमा राखेका केही तस्विरलाई म्यागजिनले सूक्ष्म विश्लेषण गर्ने निर्णय गरेको थियो। कितियाले एउटा फोटो 7161 मिटर उचाइमा खिचेको दावी गरेकी थिइन्, तर म्यागजिनले उक्त फोटोको पृष्ठभूमि पनि सम्पादन गरिएको उल्लेख गरेको छ। हिउँ चितुवाहरू 5500 मिटरभन्दा माथि नजाने विज्ञको भनाइका आधारमा पत्रिकाले उक्त फोटो पनि नक्कली भएको दावी गरेको हो। हिउँ चितुवाको फोटो फेक भएको पुष्टि भएपछि फोटोग्राफर कितिया पावलोस्कीले आफ्नो फेसबुक र इन्स्टाग्राम दुवै अकाउन्ट निष्क्रिय गरेर सम्पर्कविहीन भएकी छन्।